सब्स्क्राइब गर्नुहोस् भुपेन्द्रकुमार च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथीहरू, यस भिडियोमा आज हामी सिक्नेछौँ कि फेसबुकमा तपाईले भाषा र ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने। फेसबुक र फेसबुक लाइटमा यहाँ देख्न सक्नुहुन्छ। यो फेसबुक हो र यो फेसबुक लाइट, यो दुवैमा तपाईले भाषा चेन्ज गरेर ल्याङ्ग्वेज चेन्ज गरेर इङ्ग्लिसबाट नेपाली, नेपालीबाट हिन्दी, तपाईले जुनसुकै भाषामा तपाईले कसरी चेन्ज गर्न सक्नुहुन्छ त्यसै भनौँ। सपोज यहाँ देख्नुहुन्छ फेसबुक छ, फेसबुक ओपन गर्छु देख्नुहुन्छ। तपाईले त्यसपछि फेसबुक ओपन गर्छु, यहाँ तीनवटा डट छ, यसमा क्लिक गर्नु होला। यहाँ तीनवटा डटमा, यो तीनवटा ठुलो डटमा क्लिक गर्नु होला, यो ठुलो लाइनवाला। त्यसपछि यसमा क्लिक गरेपछि तल तपाईले जानु तलमा यहाँ लेखेको छ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला तपाईले। त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ लेखेको छ, यहाँ डार्क मोड छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज, यसमा क्लिक गर्नु होला तपाईले। यो ल्याङ्ग्वेजमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ यो किबोर्डको हो, यो इन्डियन ल्याङ्ग्वेज किबोर्ड। यो तपाईको किबोर्डबाटै आउँछ, डिफल्ट हुन्छ यो। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ डिभाइस ल्याङ्ग्वेज छ। त डिभाइस ल्याङ्ग्वेज हो मेरो इङ्ग्लिस युनाइटेड किङडम छ। त्यसपछि तपाईले यहाँ आफ्नो एकोर्डिङ देख्न सक्नुहुन्छ। यहाँ हिन्दी छ, हिन्दी पनि चुज गर्न सक्नुहुन्छ तपाईले। चाइनिज छ, पोर्चुगिज छ, अब नेपाली पनि गर्न सक्नुहुन्छ। यो बङ्गाली हो त म नेपाली गर्छु। गुजराती छ, इन्डोनेसियन छ, मराठी छ, त म नेपाली गर्न गइरहेको छु आफ्नो नेपाली। तपाईँ नेपाली यहाँ सायद छैन, छ कि छैन देख्छु। यहाँ नेपाली भाषा छ कि छैन हेर्छु। यहाँ यसमा नेपाली छैन, यसमा नेपाली छैन, तर हिन्दी छ। तर यो फेसबुक लाइटमा नेपाली छ, तपाईले नेपाली चेन्ज गर्न सक्नुहुन्छ। यता हिन्दीमा गरिदिन्छु, देख्न सक्नुहुन्छ। कृपया प्रतीक्षा करें, यहाँ त लिइसक्यो, तपाईले देख्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल देखे हिन्दीमा भइसक्यो। सेटिङ एन्ड प्राइभेसीमा फेरि जानु, त्यस भाषामा चेन्ज गर्नु। त म भाषा चेन्ज गरिदिन्छु किनभने म इङ्ग्लिसै गर्छु। यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ भाषा यसको। त्यसपछि अब फेसबुक लाइटको गर्छु। फेसबुक लाइट यहाँ छ, फेसबुक लाइट ओपन गर्छु, देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि फेसबुक लाइट ओपन भइरहेछ। यसमा पनि क्लिक गर्नु होला तपाईले यहाँबाट। त्यसपछि फेरि यो लाइनमा यसमा क्लिक गर्नु होला तपाईले, तीनवटा ठुलो लाइनमा। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले तल लेखेको रहेछ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ ल्याङ्ग्वेज। यो ल्याङ्ग्वेजमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट देख्न सक्नुहुन्छ नेपालीमा आइसक्यो। फेसबुक लाइटमा सपोर्ट गर्छ यहाँ नेपाली भाषा, हिन्दी र इङ्ग्लिस, र सजेस्टेड गरेको छ मलाई उतैबाट, किनभने यो रिजन अनुसार सजेस्टेड गरिदिन्छ तपाईले फेसबुकले इङ्ग्लिस या त नेपाली या त हिन्दी। यो तीनवटा तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईले जुन छ त्यो पनि चुज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कुन कुन भाषा छ त्यो सपोर्ट। त म नेपाली गर्छु, यहाँ नेपालीमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ नेपालीबाट देख्न सक्नुहुन्छ तपाईले। देख्नुभयो तपाईले यहाँ नेपालीमा आइसक्यो। त भाषामा क्लिक गर्छु। त्यसपछि फेरिमा हिन्दी पनि गर्न सक्नुहुन्छ तपाईले। यहाँ तपाईले फेरि भाषामा के गएर फेरि इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ। यहाँ त इङ्ग्लिसमा गरिदिनु या डिभाइस ल्याङ्ग्वेज गरिदिनु। म इङ्ग्लिस गर्छु। तपाईले यसरी भाषा चेन्ज गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईले फेसबुक अफिसियल एपमा र फेसबुक लाइटमा तपाईले यसरी चेन्ज गर्नु। फेसबुक अफिसियल एपमा नेपाली भाषा सपोर्ट गरिरहेको छैन, लिएको छैन। त यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्न, साथै सब्स्क्राइब पनि गर्न, सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस अल गर्न। थ्याङ्क यू सो मच, धन्यवाद।